Okay, hello everyone, welcome back. Today in this video we are going to learn how to find and replace word in PowerPoint. अनि PowerPoint मा चाहिँ यहाँनेर माथि find and replace भन्ने देख्नु भएको छ हो. Find and replace हो. यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि हामीले धेरै वर्डहरु लेखिसकेपछि कहिलेकाहीँ कुनै एउटा सर्टेन वर्ड कहाँ छ खोज्नु पर्यो भने हामीले find युज गर्न सकिन्छ. For example, quick कहाँ छ क्विक यो स्लाइडमा भएको क्विक जति सबै देखिन्छ अनि त्यसपछि अरु स्लाइडहरुमा मुभ हुन्छ जहाँ क्विक छ. अब त्यस्तै अब एकैछिनलाई ब्रेक राखेर अहिले मैले भनेको कुरामा है. अब यहाँनेर पछाडी कुल टु फाइन्ड वर्ड्स भनेर लेखेको यो मेरो छ नि, यो के छ भन्दाखेरि यो पछाडी गएको छ. यसलाई मैले अगाडि ल्याउन के गर्नुपर्छ भनेको थिएँ भन्दाखेरि यसमा क्लिक गर्ने अनि त्यसपछि अरेन्जमा जाने. अरेन्जमा गइसकेपछि हाम्रो पछाडी सिलेक्ट भएको छ नि, पछाडीको टेक्स्ट बक्स सिलेक्ट भएको छ, त्यसलाई हामीले के गर्नु ब्रिङ टु फ्रन्ट गर्ने हो है. ब्रिङ टु फ्रन्ट यसमा क्लिक गर्यो भने अगाडि आयो. अब यसलाई अलिकति कुल देखाउनको लागि व्हाइट वर्ड्स हैन, सेतो अक्षर राम्रो देखिन्छ, अलिकति बोल्ड गरिदिउँ, अन्डरलाइन राम्रो नदेखिएला, बोर्डर गरे जस्तो गरिदिउँ है त. अब यति भइसकेपछि फाइन्ड भनेको कुनै अक्षर आफूले खोज्न मन लागेको चिज कहाँ छ खोज्नु पर्यो भने मात्रै हो कुल लेख्ने. अनि म्याच केस हुन्छ. म्याच केस भनेको यो सेन्टेन्स केसहरु हेर्छ कि, जस्तो कि कुलको यो कुल भयो नि, तर हाम्रो कुलमा के छ क्यापिटल सी छ, सुत्तो भएको हुनाले यो लेख्यो भने मात्रै जे हो त्यही हो भने मात्रै भेटिन्छ, नत्र भेटिन्न म्याच केसको केसमा. नत्र भए चाहिँ इट्स ओके. फाइन नेक्स्ट गर्यो, कुल देखियो, म्याच केस गर्यो भने पनि कुल नै देखिन्छ. सो यो नगरिकन गर्दाखेरि नियरली खोज्न खोजेको चिजहरु भेटिन्छ. सो अब हामी जान्छौँ रिप्लेसमा. रिप्लेस भनेको अब कुललाई अब हेर्नु यहाँ चाहिँ रिप्लेस फन्ट्समै गयो अहिले हैन, सरी त्यहाँ भएको त्यो. अब यो के छ भन्दा यो रिप्लेस फन्ट्स भनेको चाहिँ त्यसमा युज भएको फन्ट जुन छ नि त्यो फन्टलाई पनि एकैचोटी हामीले चेन्ज गर्न मिल्छ. जस्तो कि अब धेरै स्लाइडहरु हुन्छ, धेरै स्लाइडमा धेरैवटा जस्तो कि हेडिङ छुट्टै खालको फन्ट युज भएको हुन्छ नि, बडीमा छुट्टै फन्ट युज भएको हुन्छ हो. त्यस्तोहरु सबै एकचोटी सर्ट चेन्ज गर्नको लागि चाहिँ यहाँबाट फन्टहरु पनि चेन्ज गर्न मिल्छ हैन. अब टेक्स्टको लागि चाहिँ यहाँ B2C चेन्ज भनेर देखाएको छ. यसमा क्लिक गर्नुभयो भने कुललाई केले रिप्लेस गर्ने, सुपर कुलले रिप्लेस गरिदिउँ. अब दुईटा अप्सन हुन्छ यसमा चाहिँ रिप्लेस, जस्तो कि एउटा मात्रै चेन्ज गर्ने हो अनि सायद हामीले रिप्लेसमा आइराख्दैनौँ होला हैन. हामी त्यति स्टुपिड पनि छैनौँ, किन भन्दाखेरि कुल मात्र सुपर कुलले रिप्लेस गर्ने हो नि त. वी क्यान जस्ट राइट सुपर इन फ्रन्ट अफ द्याट कुल हैन. अब कहिलेकाहीँ के हुन्छ भन्दा धेरै ठाउँमा एउटै मिस्टेक भयो, सबैलाई एकैचोटी चेन्ज गरिदिएपछि सबै टेन्सन खलास अनि टाइपको कामको लागि मात्र रिप्लेसमा आउँछ. अब भएको सबै कुल प्रेजेन्टेसनमा 100वटा स्लाइड छ, 100वटा स्लाइडमा भएको सबै कुललाई सुपर कुल बनाउनु पर्यो. ओके, रिप्लेस रिप्लेस अल. रिप्लेस भने एउटा रिप्लेस हुन्छ. फर्स्टमा चेक गर्दै गर्नु पर्यो भने रिप्लेस गरे भयो. सबै एकचोटि गर्ने हो, रिप्लेस अल गरिदियो, टेन्सन खोलेर बस्थ्यो. अब यो गर्दा के भयो थाहा छ, कुललाई रिप्लेस गरे हो नि त, म्याच केस नगरिकन गरे हो नि त. त्यो भएको हुनाले कुल अब यो जतिचोटि गर्यो फेरि हुन्छ. के भयो भन्दाखेरि यो कुल सिलेक्ट गरिरहेछ, यो कुललाई सुपर कुलले रिप्लेस गरिरहेको छ. सो यो गर्यो भने पनि त्यही हो कुरो. सो अब त्यो भएको हुनाले अब फाइन्ड रिप्लेसको कुरा तपाईले बुझिसक्नु भएन. अब यहाँनिर चाहिँ एउटा जस्ट छोटो हिन्ट है, यो सिलेक्ट भन्ने अप्सन तपाईहरुकोमा अब मेरो अफिस 365 हो हैन, सायद यो अफिस 13 देखि हुन नि सक्छ अथवा 10 भन्दा माथिको भर्सनमा सायद छैन जस्तो लाग्छ हैन. कमेन्ट मी इफ आई एम मिस्टेकन हैन. अनि तपाईहरुकोमा छैन भने पनि डोन्ट वरी, यो चाहिँ जस्ट सिलेक्ट गर्नको लागि सजिलो बनाउनको लागि. जस्तो कि सिलेक्ट अल भन्यो भने यो क्रसर हामी जो छ सिलेक्ट अल गर्यो भने त्यो सिलेक्ट भयो, तर हामी यहाँ छौँ सिलेक्ट अल गर्यो भने सबै अब्जेक्टहरु सिलेक्ट भयो. जस्तो कि यहाँ छौँ, हामी यहाँ बाहिर छौँ भने सिलेक्ट गर्यो भने सिलेक्ट अल गर्यो भने यो दुईटै टेक्स्ट बक्स सिलेक्ट भयो, जसलाई हामीले डिलिट गर्न सकिन्छ. अब हैन यहाँभित्र छौँ, यहाँभित्र हुँदै गर्दाखेरि सिलेक्ट अल गर्यो भने त्यो भित्रको टेक्स्टहरु सिलेक्ट भयो. अब त्यस्तै अब्जेक्टहरु सिलेक्ट गर्नु पर्यो भने यहाँ छौँ, सिलेक्ट अब्जेक्ट गर्यो भने अहिले केही पनि सिलेक्ट भएन. यहाँ आयो भने सिलेक्ट अब्जेक्ट गर्यो भने केही पनि, किनभने अब्जेक्ट छैन, जुन सेपहरु हो नि त्यो चाहिँ अब्जेक्ट हो, जुन
चाहिँ अहिले हाम्रो युजमा छैन, त्यो भएको केही पनि सिलेक्ट हुँदैन। अब जस्तो कि यहाँ सिलेक्सन प्यान हुन्छ, सिलेक्सन प्यानमा आयो भने चाहिँ यसमा चाहिँ एउटा सजिलो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो के युज भएको छ यसमा सबै यहाँ देखिन्छ क्या हो। अनि त्यसलाई हटाउने भनेको एकछिनलाई इन्भिजिबल गराउने, काम गर्न सजिलो हुनको लागि इन्भिजिबल गर्दै यसरी हेर्दै काम गर्न सकिन्छ। र यहीँबाट पनि कन्ट्रोल थिचेर अथवा सिफ्ट थिचेर एकैचोटि सबै सिलेक्ट गर्न सकिन्छ। ए सिफ्ट थिचेर हुँदो रहेछ, सरी लेयर जस्तो सोधेछु फोटोसपको, सरी फर द्याट। सो जस्ट यिनीहरूलाई यसरी कन्ट्रोल थिच्दै गयो भने सबै सिलेक्ट हुँदै जान्छ। So that's it for this video. See you in next video. Stay tuned guys, and for motivation I need more subscribers. Please don't forget to subscribe to my channel and comment what you think about this effort. See you in next video. Bye bye.